This program is powered by Let me in, Korean aesthetic for your beautiful life. Remember, Wave Hospitality for swimming, gym, banquet, and events. in association with Let me in, Korean aesthetic for your beautiful life. Remember, Wave Hospitality for swimming, gym, banquet, and events. Location, Maitri Chowk, Basundhara. Contact number 0159184998. कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, सरकार सञ्चालनको नयाँ ड्राइभर, नयाँ गाडी र तेज रफ्तार छ। यो रफ्तारले गन्तव्यमा पुर्याउँछ अथवा दुर्घटना उन्मुख छ भन्दै गरेको मान्छेहरूले सुनिन्छ र थप मान्छेहरू यो पनि कुरा गर्छन् कि अमेरिकाको चीन घेर्ने रणनीति अन्तर्गत नेपाललाई पुरै कब्जामा चाहिँ लिइसकेको स्थिति छ है भन्दै गरेको पनि हामीले सुन्नमा आउँछ। सरकारका 100 दिनमा सम्पन्न गर्ने 100 बोधागत कार्यक्रमहरू पनि प्रकाशनमा आइसकेको छ। त्यसमध्ये केही महत्त्वपूर्ण कुराहरू पनि छ र केही विशेष कार्यक्रमहरू छुट्न गएको छ, जस्तो कि स्वास्थ्य बिमा कार्यक्रमलाई किन ध्यान दिइएन र स्ट्यान्डर्ड नेपालीहरू जुन मध्यपूर्व पश्चिम एसियामा स्ट्यान्डर्ड छन् त्यहाँ लट्केर अड्केर बसिराखेका छन्, उनीहरूको सुरक्षित नेपालमा फर्काउने कुराहरू किन त्यसलाई ध्यान दिएको छैन। त्यसपछि गएर यो ग्यासको जुन आपूर्ति छ त्यसलाई सहज बनाउनेतर्फ खोइ चासो राखेको र त्यसपछि इन्धन जुन छ, इन्धनको भण्डारणको कुरा के हो, यस्ता यावत कुराहरू पनि छन्। यसमा सायद 100ले नपुगेर 180 दिन पनि होला, नभए 365 दिन र 1000 दिनका कार्यक्रमहरू पनि आइसकेका छन्। अब ती कार्यक्रमहरू कुन कुन तह र चरणमा कसरी अगाडि जान्छ, यी सब विषयमा हामीले आज कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ महादीप पोखरेल। उहाँ प्रगतिशील बुद्धिजीवी सङ्घका संयोजक हुनुहुन्छ र एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यिनै विषयलाई हामीले आज केन्द्रमा राख्छौँ र छलफल प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ महादीप सर यस कार्यक्रममा। धन्यवाद पगेनीजी। अब सर हामी सिधै विषय प्रवेश गरि नै हालौँ होइन। पहिलो कुरा त मैले सरलाई के नि के जानकारी जिज्ञासा राख्न चाहेँ भनेदेखि अब सरकार जुन बन्यो शुक्रबारको दिनमा सरकार बन्ने बित्तिकै यस्तो तेज रफ्तारमा काम हो कि गृहमन्त्री जुन नियुक्त हुनुभएको थियो उहाँले 8 बजेदेखि 7 बजे 7:30 बजेसम्म प्रहरी प्रधान कार्यालयमै उहाँले धर्ना दिनुभयो। अनि त्यहाँदेखि उहाँले दिनको उज्यालो देख्न नपाइकन पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई समातेर ल्याउनुपर्छ भन्ने काम र शैलीमा काम भयो होइन। अब यसलाई तर फेरि अदालतले चाहिँ जिल्ला अदालतले र सर्वोच्चले पनि भनौँ त्यस किसिमको गिरफ्तारीलाई चाहिँ ठप्पा लगाइदियो, एप्रुभ गरिदियो। यो विषय कस्तो हो, यसैबाट सुरु गरौँ। धन्यवाद। विषय तत्कालको अहिलेको भर्खरकै विषयबाट छलफललाई आरम्भ गर्नुभयो हो र मैले यसलाई कसरी हेरेको छु भने नेपाली समाजको क्यारेक्टर प्रतिशोधको बदला डबल प्रतिशोध, नफरतको बदला चाहिँ नै डबल नफरत, 1000 गुणा बढी चाहिँ नफरत। त्यो अवस्थामा नेपाली समाज पुगिया छ र त्यही समाजको धरातलबाट चाहिँ उभिएर त्यहीँ खडा भएर विकास भएको राजनीतिक शक्ति सत्तामा पुगेको छ हैन। त्यस कारणले यसको चाहिँ नै ठुलो मनोवैज्ञानिक प्रभाव र जेन्जी प्रकरणपछि सुशीला कार्कीको सरकार बनिसकेपछि नै एउटा तबकाले चाहिँ नै
केपी ओली र लेखकलाई होइन एउटा जेएनजीको 19 जनाको हत्याराको रूपमा जुन चित्रणहरू गरियो सामाजिक सञ्जालहरूमा त्यसलाई व्यापक भाइरल बनाएर जुन खालको जबरजस्त विचारधारा चाहिँ एउटा निर्माण गरिएको छ, एल्गोरिदमलाई प्रयोग गरेर गरिएको छ होइन। त्यस कारणले चाहिँ उनीहरूले सरकार बन्ने बित्तिकै होइन, तपाईँले भन्नुभयो सरकारको गति एकदम तेज रफ्तारमा छ, होइन गति तेज रफ्तारमा मात्रै भएर हुँदैन, त्यसको गियर कस्तो छ, त्यसको एक्सिलेटर कस्तो छ, क्लच कस्तो छ, ब्रेक कस्तो छ, त्यो पनि चाहिँ नि सवाल हुन्छ गाडीमा होइन। त्यस कारणले स्पिड मात्रै भएर चाहिँ के हुँदैन, स्पिडले मात्रै के हुन्छ दुर्घटनामा चाहिँ जान सक्छ। तर यहाँनिर के आयो त भन्दाखेरि भने अब केपी ओलीलाई मध्यरातमै अथवा सरकार गठन हुने बित्तिकै जुन खालको पक्राउहरू भए आवश्यक कानुनी प्रक्रियाहरू पुरा भएका छैनन्, महान्यायाधिवक्ताको राय लिएको छैन, त्यसपछि कार्की आयोगलाई चाहिने सार्वजनिक ढङ्गले जनताको निम्ति चाहिने त्यो प्रतिवेदनलाई सार्वजनिक गरिएको छैन होइन, अदालतबाट चाहिने पक्राउ चाहिने अनुमति लिएको छैन, त्यो कार्की आयोग त अहिलेसम्म पनि छैन, एउटा संसद सचिवालयको लाइब्रेरीमा राखेको छ त्यति, त्यो लिएको छैन। र समग्रमा बुझ्दाखेरि चाहिने देशको प्रधानमन्त्री र गृहमन्त्रीले लिखित रूपमा कसैलाई मार्ने, लिखित अथवा मौखिक रूपमा कसैलाई मार्ने अथवा गोली चलाउने आदेश दिन्छ कि दिँदैन होइन, गोली चलाउने परिस्थितिको निर्माण कसरी हुन्छ र त्यसको निर्णय कसरी गर्छ भनेको प्रशासनिक चेन अफ कमान्ड पनि हुन्छ, प्रहरीका सुरक्षाका आफ्नै चेन अफ कमान्डहरू हुन्छ, आफ्नै संयन्त्र हुन्छ। मलाई के लाग्छ भन्दाखेरि भने यसरी प्रतिशोधपूर्ण तरिकाले चाहिने प्रधानमन्त्री, गृहमन्त्री र अन्य राजनीतिक व्यक्तित्वहरू जो भूमिकामा थिए उनीहरूलाई पक्राउ गर्दै जाने हो भने नेपालको इतिहासमा मोहन शमशेरदेखि अहिलेसम्मका सबै प्रधानमन्त्रीहरूलाई पक्राउ गरेर जाने मुद्दा हाल्नुपर्छ, सबै प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ मुद्दा हाल्नुपर्छ। मोहन शमशेरदेखि नै भन्दैछु मैले, मोहन शमशेर, किनभने त्योभन्दा पहिलाको छाड्दिउँ, किनभने विशेष गरी राजनीतिक आन्दोलन त 2007 सालपछि नै हो नि त होइन, प्रजा परिषदको गठन त्यसपछि नेपाली काङ्ग्रेसको सशस्त्र चाहिने आन्दोलनदेखि नै हो नि त राजनीतिक आन्दोलन त होइन। अनि त्यो राजनीतिक आन्दोलनमा मान्छे मरेको कारणले र मारिएको कारणले चाहिँ कारबाही हुने हो र तिनलाई ज्यान मुद्दा लाग्ने हो भने मोहन शमशेरदेखि अहिलेसम्मका सबै प्रधानमन्त्रीहरू चाहिने कारबाहीको दायरामा जेल जानु पर्थ्यो र त्यसलाई चाहिँ ज्यान हाल्ने मुद्दा हुनु पर्थ्यो। र समग्रमा यो परिस्थितिमा पनि मलाई के लाग्छ भने म केपी ओलीको पक्षधर पनि होइन, म नेकपा एमालेको पक्षधर पनि होइन होइन, म चाहिँ नै कुनै राजनीतिक पार्टीको पृष्ठपोषण पनि म अहिले त्यसरी गर्दिनँ। तर के हो त भन्दाखेरि भने उहाँहरूलाई सरकारले अब सर्वोच्चले कारण देखाउ आदेश त जारी गरेका छन् त 3 दिनको, सायद आज 5 बजेसम्ममा सरकारले कारण त देखाउला त्यहाँ। त मलाई अहिले पनि मलाई के लाग्छ भन्दाखेरि भने ज्यान मार्ने कसुरको चाहिने मुद्दामा उहाँहरूलाई मुद्दा चलाउन सरकारले प्रमाण पुर्याउन सक्ला जस्तो मलाई लाग्दैन। त्यसकारणले उहाँहरूलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटको सुनवाईलाई पुरा गरिसकेपछि सायद हिरासत मुक्त गर्ला भनेर चाहिँ मलाई लाग्यो। अब सर्वधारणा त्यो हो। अब यसमा चाहिँ मान्छेहरू यो न्यायालयसँग आबद्ध मान्छेहरूले के भन्छन् भनेदेखि बन्दी प्रत्यक्षीकरणको रिट जुन सर्वोच्चमा परेको छ र कारण देखाउ आदेश जुन जारी भयो नि त्यो नै काफी छ। अब यसले जे सरकारले जे निर्णय गर्यो रातारात लिएर आएको ठिक छ भन्ने सङ्केत हो। किनभनेदेखि उसले त ल बन्दी प्रत्यक्षीकरणको रिट अनुसार रिहा गर्नु भन्न सकिहाल्थ्यो त। अब यो सन्दर्भमा मैले यति मात्रै भने अदालत कानुन अनुसार चल्नुपर्छ हो होइन, प्रमाण अनुसार दशी प्रमाण अनुसार चाहिँ अदालतका निर्णयहरू हुनुपर्छ। अदालत बाहिरको भिडको मनोविज्ञानबाट प्रभावित हुनुहुन्न, यो हामी जस्ता नागरिकको आवाज हो र अदालत भिडको मनोविज्ञानबाट प्रभावित भयो कि भन्ने सङ्केतहरू चाहिँ देखिया छ। पुरै सरकारको छाया चाहिँ न्यायालयमा परेको मनोवैज्ञानिक दबावमा चाहिँ उनीहरू छन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यो स्पष्ट हुन्छ किनभनेदेखि यो न त उनीहरूले 10 दिनको म्याद लिन गइराखेका थिए। उनीहरू सरले नै भन्नुभयो नि महान्यायाधिवक्ता त्यहाँ छैन, अरू कोही छैन, खालि चाहिँ नि एउटा चाहिँ सरकारको आदेश छ, गृहमन्त्री छन्, ऊ छन्, समातेर ल्याउनु भन्ने मात्रै छ। भोलिपल्ट पनि खुल्थ्यो। उनीहरू त के अभियोजन गर्ने त मात्रै त कार्की आयोगको रिपोर्ट मात्रै हो नि त्यो त। अनि यसले के देखिन्छ भन्दाखेरि पनि सरकार नै सर्वेसर्वा हो, अरू न्यायालय केही चाहिँदैन। सरकार नै सर्वेसर्वा हो, सरकारको निर्णय अथवा मेरो वचन नै सत्ता हो भन्ने जस्तो चाहिँ यहाँ देखिया छ। त्यो भनेको के हो त भन्दा एउटा फाँसीवादको
प्रारम्भिक चरित्र अहिलेको सरकारको गतिविधिहरू हेर्दाखेरि जस्तो के भनिएको छ भने प्रश्नहरूलाई वर्जित गर्न खोजिँदैछ, प्रश्न गर्न पाइन्न भन्ने किसिमको सरकारको आलोचनालाई चाहिने निषेध गर्न खोजिँदैछ, त्यसका सङ्केतहरू देखिएका छन् होइन। अब सरकारको चाहिने आलोचना र प्रश्न गर्ने नागरिकको संवैधानिक अधिकारलाई निषेध गर्दै जाँदाखेरि अब के हुन्छ भने मिडियाहरूलाई पनि निषेध गरिन्छ। हेर्नुहोस्, अब मिडियामा पनि फेरि कस्तो, मिडिया त सबैलाई चाहिन्छ, एउटा भजन गाउने र उनीहरूलाई अन्ध समर्थन गर्ने मिडिया जस्तो गोदी मिडिया भनिन्छ नि, गोदी मिडिया नेपालमा पनि गोदी मिडियाको चाहिने संस्कारमा चाहिँ मिडियाहरूलाई चाहिँ अगाडि ल्याउने र आलोचनात्मक र सृजनात्मक मिडियाहरूलाई चाहिँ बन्देज गर्ने, निषेध गर्ने र समाजमा पनि आलोचना र प्रश्नहरूलाई निषेध गर्ने गरी चाहिने सत्ता सञ्चालन गर्नु भनेको चाहिँ त्यो एउटा फाँसीवादी चाहिँ कल्चर र संस्कार नै हो र नेपालमा निर्वाचित फाँसीवादको उदय त हुने होइन भन्ने चाहिँ आशंका गर्न थालिएको छ, ठुलो आशंका पैदा भएको छ। अब यहाँ मान्छेले के भन्थे भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ऊ विपक्षमा हुँदाखेरि जहिले पनि भन्दै आएको थियो पहिला थुन्ने त्यसपछि सुन्ने काम छ नि त्यो प्रतिशोधपूर्ण छ, यो हुनुहुन्न भन्दै गरेको चाहिँ हामीले सुन्थ्यौँ, बडा राम्रो कुरा हो भन्ने कुरा हामीले भन्दै आएको अवस्थामा अहिले पनि पहिला थुन्ने त्यसपछि सुन्ने भयो, फरक के हो? अनि मैले त तपाईँलाई सुरुमै भनिहालेँ, त्यहाँ चाहिँ अहिले धेरै कुराहरू प्रतिक्रियाहरू आइरहेका छन्, जस्तो रवि लामिछानेलाई राति नै समातेर लिएर जाँदाखेरि चाहिँ हुने, केपी ओली र अरूहरूलाई किन राति नै समात्न नहुने भन्ने कुराहरू पनि आइरहेछन्। मैले त्यसैलाई चाहिँ यो प्रसङ्ग जोडेँ कि प्रतिशोधको बदला डबल प्रतिशोध, नफरतको बदला 1000 गुणा चाहिने नफरत, त्यो जो किसिमको चाहिने सामाजिक आधार चाहिने तयार भएको छ नेपालमा त्यसको जगमा उभिएर त्यही अनुसार व्यवहार गर्दाखेरि यो परिणतिहरू आएका होइन। ठिक छ, अब एउटा कुरा सर, जस्तो 100 दिनमा गर्ने काम, 180 दिनमा गर्ने काम, 365 दिनमा गर्ने काम, 1000 दिनमा गर्ने कामहरू के छ भनेको नै एउटा तेज रफ्तारमा सबै तयारी पनि भइराखेको सुनिन्छ र जाँदा जाँदैको सरकार, अन्तरिम सरकारले पनि सुशासनका लागि यही कार्यक्रमहरू भनेर उनीहरूले पनि ह्यान्डओभर गरेर छोडेर गएको भन्ने चाहिँ सुनिन्छ होइन। यो अनुसार अगाडि जाँदाखेरि त ठिकै छ, तर पनि चाहिँ मान्छेहरूले भन्दै गरेको मैले के सुन्छु भनेदेखि यो सम्पूर्ण रूपमा यति सहज रूपमा यो सरकार गठन भएको छैन। अमेरिकी रणनीति अन्तर्गत, चीन घेराउको नीति अन्तर्गत नेपाललाई चाहिँ पुरै कब्जामा चाहिँ लिइसकेको छ है भन्दै गरेको मान्छेहरूको मैले टक्क सुनेको थिएँ। उनीहरूको भनाइमा दम कतिको छ? अब यसो छ, अब तपाईँले सरकारको त्यो कार्यक्रम 100 बुँदाको कुरा पनि गर्नुभयो, त्यो पनि गरेँ। अब त्यसमा म सुरुमा के भन्छु भने यो सरकारले पुराना भ्रष्टाचारहरूका फाइल खोल्ने, जस्तो तिब्बती शरणार्थीको फाइल पनि पुनः खोल्ने र त्यसमा अनुसन्धान गरेर संलग्नहरू जोसुकै भए पनि, राजनीतिक पार्टीका नेता भए पनि, प्रधानमन्त्री मन्त्री जोसुकै भए पनि एउटा विधि र प्रक्रिया अपनाएर त्यसको कारबाहीको सिलसिलामा लैजान्छ भने त्यसलाई प्रशंसा नै गर्नुपर्छ, त्यसलाई सबैले सहयोग गर्नु, त्यसलाई सहयोग नै गर्नुपर्छ सबैले सहयोग। अब सुशासनको पक्षका कुरामा अब अर्को कुरो, जनताको राहतको निम्ति कुनै काम गर्छ भने त्यसलाई चाहिँ प्रशंसा नै गर्नुपर्छ। जस्तो ग्यासको डेलिभरी अहिले यहाँ जाने रोकिरहेको। सुन्नुहोस्, अब अहिले के छ त भन्दाखेरि भने पेट्रोलियम पदार्थको चाहिँ उही दरमा, पुरानै दरमा इन्डियाले नेपाललाई दिइरहेको छ भने नेपालमा भाउ बढिरहेछ। यो सरकारले के हेरेर बसिरहेको छ? जनजीविकाको सवालमा पनि होइन, त्यो कुरा छ। अब तपाईँले 100 बुँदामा जतिसुकै कुरा लेखिएको भए तापनि तपाईँले अन्तिममा जुन प्रश्नको उजागर गर्नुभयो नि, भू राजनीतिको विषयवस्तु, एसपीपी लगायतका विषयवस्तु, चीन घेर्ने रणनीतिको विषय र अमेरिकाको नेपालमा उपस्थितिको विषयवस्तु जुन गर्नुभयो नि, यो त उहाँहरूको कुनै बुँदामा पनि देखिँदैन होइन, त्यो स्पष्ट देखिँदैन, त्यो उहाँहरूको कुनै पनि बुँदामा देखिँदैन प्रकट रूपमा। उहाँहरूले यतिसम्म कि हामी संविधान त असंलग्न परराष्ट्र नीतिमा चाहिँ हामी कटिबद्ध छौँ भनेर पनि भन्नुभएको छैन, त्यो पनि भन्नुभएको छैन। हामी संलग्न कुन ध्रुवमा हामी जान्छौँ त्यो पनि भन्नुभएको छैन। त्यस कारणले यसलाई घटनाहरूको आधारमा यसको मूल्याङ्कन गर्नुपर्छ। नेपालमा विगतमा के हुँदै थियो र अब के हुन सक्छन् भन्दाखेरि विगतमा नेपालमा विशेष गरी अमेरिकीहरूको यहाँ सैन्य उपस्थितिको सवालमा केही कुराहरू भए, जस्तो सुरुमा चाहिने हामीले एमसिसी र एसपिपीको हामी जति पनि कुरा गर्छौँ, एमसिसी र एसपिपी के अन्तर्गत हो भन्दा यो आइपिएस अन्तर्गत हो होइन। आइपिएस भनेको चाहिने अमेरिकाको सैन्य रणनीति, हिन्द प्रशान्त महासागरीय क्षेत्रको सैन्य रणनीति हो, इन्डो पेसिफिक स्ट्र्याटेजी, यो सैन्य रणनीति हो। यो सैन्य रणनीति अन्तर्गत साउथ एसियन देशहरूमा विशेष गरी
रणनीतिलाई त प्रोग्रामले सम्बोधन गर्नु पर्यो। यत्तिकै रणनीति त ल्याउनु भएन, यतिकै रणनीति त हुँदैन। रणनीति त्यसलाई त इम्प्लिमेन्ट गर्न सकिन्न। त्यो त शिरमा हुन्छ। त्यो शिरमा भएको चाहिने रणनीतिलाई चाहिने ग्राउन्डमा इम्प्लिमेन्टेसन गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति एमसीसी पनि चाहियो, एसपीपी पनि चाहियो, एसपीपी पनि चाहियो, र अर्को सोफा भन्ने पनि छ। सोफा पनि छ। सोफा भनेको अमेरिकन परियोजनाहरूको सिक्युरिटीको निम्ति आउने परियोजना हो, हैन? त्यो पनि छ। अब त्यो सबै चाहिए हुनाले अब एमसीसी त यिनीहरूले संसदबाट पारित गरे, पुरानै पार्टीहरूले गरे, हैन? त्यो पनि एउटा आइपीएस को अङ्ग थियो, हैन? अब उनीहरूले पुराना पार्टीको दृष्टिकोण चाहिँ के थियो भन्दाखेरि भने एमसीसी भनेको विकास परियोजना मात्रै हो, सैन्य परियोजना होइन भन्ने उनीहरूको बुझाइ थियो। तर आइपीएस को गाइडलाइनले एमसीसीलाई 2017 पछि सैन्य रणनीतिको अंश मानेको छ। त्यो अमेरिकन सुरक्षा मन्त्रालयको वेबसाइटहरुमा हामी अध्ययन गर्न गयो भने त्यो स्पष्ट नै देखिन्छ। त्यसकारणले उनीहरूले यो चाहिने अनुदान पनि होइन, यो त लगानी हो पनि भनेका छन्, हैन? लगानी भनेका छन्। त्यो सबै कुरालाई नजरअन्दाज गरेर यिनीहरूले एमसीसी पास गरे। त्यसकारणले पुराना पार्टीहरूले एउटा राष्ट्रद्रोहको काम थालनी त्यहाँबाट सुरु गरे, हैन? राष्ट्रद्रोहको यो चाहिने राजमार्ग बनाउनको निम्ति ट्र्याक खोलिदिए उनीहरूले। अमेरिकालाई सैन्य रूपमा नेपालमा उपस्थितिको निम्ति एउटा ट्र्याक खोलिदिए। तर एमसीसीले मात्रै अमेरिकी परियोजना त पुरा हुँदैन। ट्रान्समिसन लाइनको कुरा पनि आयो, हैन? एमसीसी अन्तर्गतै ट्रान्समिसनको लाइन छ, रोडका कुराहरू छन्। त्यतातिर अहिले त्यति धेरै नजाउँ व्याख्यात्मक रूपले। अब म सिधै चाहिँ केसमा आए भन्दाखेरि भने एसपीपीमा आए। एसपीपी यिनीहरूले पास गर्न सकेनन्, एसपीपीलाई अगाडि बढाउन सकेनन्। एसपीपीलाई त अब रिजेक्टै गरेर किन अगाडि बढाउन सकेनन् भने यिनीहरूमा व्याख्यात्मक टिप्पणीको नैतिक बन्धन चाहिँ थियो। व्याख्यात्मक टिप्पणीलाई एमसीसी परियोजनालाई कुनै भ्यालु दिएको थिएन, सम्झौताको अङ्ग मानेको छैन, अमेरिकाले चाहिँ मानेको छैन। तथापि यिनीहरूको निम्ति एउटा नैतिक बन्धन चाहिँ भयो। र अब यिनीहरूले चाहिँ डाइरेक्ट चाहिँ अमेरिकी सैन्य सेनाको बेस क्याम्प यहाँ रहने र यो सैन्य परियोजनामा चाहिँ हामी जान हुँदैन भन्ने भएर उनीहरूले 2079 असारको 6 गते एसपीपी अगाडि नबढाउने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैखेरि रिजेक्ट गर्यो, हैन? रिजेक्ट गर्यो। अब त्यसै सन्दर्भमा नेपालको चाहिँ भूपी चिफले चाहिँ आर्मी चिफले एसपीपी को निम्ति अनुरोध पत्र लेखेका पत्र पनि आएको छ। उहाँका चाहिँ अन्तर्वार्ताका भिडियोहरू पनि भाइरल भइरहेको छ। त मलाई त के लाग्छ भने एसपीपी को सवालमा नेपाली सेना र सरकारकै बीचमा अन्तर्विरोध किन भयो, हैन? एसपीपी भनेको सरकारले सम्झौता गरेर अगाडि बढाउने परियोजना हो कि अथवा आर्मीको तर्फबाट चाहिने माग गर्ने कुरा हो? यत्रो सारा राजनीतिक परिवर्तन पनि फेरि एसपीपीलाई नै स्वीकार नगरेर हो? यो खालको विवाद र चाहिने सरकार र सेना बीचको नि अन्तरसङ्घर्ष हो कि भन्ने त हामीलाई परेकै छ, हैन? र सँगसँगै चाहिँ जो जेन्जी प्रकरण भयो, हैन? जेन्जी प्रकरणमा अमेरिकन युथ काउन्सिलको जुन खालको सक्रियता भयो, बारबारा फाउन्डेसन लगायत चाहिने जुन खालको प्रकट रूपमा जुन आए, हामी नेपाली लगायतको जुन खालको चाहिने संलग्नता र नेतृत्व त्यहाँ भयो गोप्य रूपले, जेन्जी भन्ने चाहिँ फल्स फ्ल्यागलाई अगाडि राखेर जुन खालको योजनाबद्ध अगाडि बढ्यो, टब लगायत तिब्बती शरणार्थी क्याम्पमा हुर्केका चाहिने अब छापामार गुरिल्ला जस्ता मान्छेहरूको जुन खालको संलग्नता भयो, यो कुराले गर्दाखेरि र अब अन्तर्राष्ट्रिय समाचार मिडियाहरूले पनि, हैन? यसमा चाहिँ अमेरिकाको चासो, अमेरिकाको लगानी, अमेरिकाको जबरजस्त प्रभाव छ र नेपालको निम्ति चाहिँ यो एउटा उनीहरूको कलर रिभोल्युसन हो भन्ने त आएकै छ, स्पष्टै आएको छ। भइसकेपछि अनि जब चाहिने तपाईको चुनावी प्रक्रियामा पनि हर्क साम्पाङ जस्तो मान्छेले एमसीसी खारेज गरौँ, एसपीपी ल्याउन हुँदैन भनेर उनी हिँडिरहेछन्। आजको दिनमा पनि उनले त्यो बोलिरहेका छन् भने यिनीहरूले चुनाव प्रचार प्रसारको क्रममा देखि आजका दिनसम्म कहिल्यै पनि एमसीसी र एसपीपी को बारेमा मुख खोलेको देखिया छैन, हैन? मुख खोलेको देखिया छैन। र अमेरिकाले चाहिने एसपीपी सम्झौता गराएर अमेरिकी सेनाको बेस क्याम्प यहाँ राख्ने र चाहिँ नेपालबाट चीन घेर्ने रणनीति, हैन? यो नेपालबाट मात्रै पनि छैन, फेरि यो बङ्गलादेशबाट पनि छ, यो चाहिँ अफगानिस्तानबाट पनि छ, हैन? यो खालको रणनीतिलाई चाहिँ यहाँबाट लागू गराउन उनीहरू चाहिने आक्रामक ढङ्गले, दबावमूलक ढङ्गले अगाडि बढिसकेको स्थिति हो। तपाईले चाहिँ के भन्नुहुन्छ भने नेपालको सैन्य समग्र राजनैतिक र समग्र यहाँको विशेष प्रक्रियालाई अमेरिकीहरूले कब्जा गरिसके भन्नुभएको छ। अब मैले चाहिँ के भन्छु भने कब्जा गरिसकेको स्थिति होइन, कब्जा गर्ने दिशातर्फ अग्रसर भएको छ। कब्जा चाहिँ गर्ने उनीहरूको डेस्टिनेसन चाहिँ त्यही हो, डेस्टिनेसन त्यही नै हो, त्यतातिर उनीहरू अग्रसर छन्। अब यो राजसभा बालेन सरकारले के गर्छ
त्यो हेर्न बाँकी छ। त्यो परीक्षाको यो एउटा ठुलो परीक्षाको चाहिने घडीमा छ बालेन सरकार। एसपीपीलाई ल्याउँछ अथवा ल्याउँदैन, एसपीपीलाई ल्याउँछ अथवा ल्याउँदैन, यो परीक्षाको घडीमा छ। सङ्केतहरू चाहिँ के हो त भन्दा ल्याउने तर्फ नै अगाडि बढेको। अब सेनाले त फेरि सेनाले छुट्टै पत्र लेखिसकेको हुनाले त सेनाले त ल्याउनुपर्छ भन्ने चाहिँ मान्यता राख्छ। फेरि यो सरकार सेनाद्वारा समर्थित छ। अब छैन नेपाली सेनाले एसपीपी चाहन्छ भने एसपीपीका पक्षमा नेपाली जनताका कस्ता प्रतिक्रियाहरू आइरहेका छन्, एसपीपी ल्याउँदा भू राजनैतिकमा के खालका नकारात्मक प्रभाव पर्छ, नेपालको हित हुन्छ कि हुँदैन भन्ने कुरा नेपाली सेनाले पनि अध्ययन गरिरहेकै होला भन्ने ठान्छु म, होइन? र नेपाली सेनाले एसपीपीको सवालमा सेनाको सवाल जोडिसकेपछि नेपाली सेनाले त्यसलाई अध्ययन पनि गर्नै पर्ने हुन्छ। र नेपाली सेनाको सबैभन्दा पहिलो जिम्मेवारी भनेको त देश जोगाउने हो नि त, नेपालको अछुनो अस्तित्व राख्ने हो नि त। देश जोगाउँदै देशको नागरिकको सेवाप्रति समर्पित हुनुपर्ने सेनाको जो ऐतिहासिक चाहिने अहम जिम्मेवारी छ, यो जिम्मेवारी नेपाली सेनाले चाहिँ पुरा गर्नुपर्छ, पुरा गर्छ भन्ने कुरा छ। म त्यति धेरै आशंका पनि व्यक्त गर्दिनँ। तर एमसीसी, एसपीपी, परराष्ट्र नीति, सुरक्षा नीति कस्तो बनाउने, होइन, र नेपालको पोजिसन के हुनुपर्छ भनेर निर्णय गर्ने चाहिँ के भने राजनीतिक फोर्सले हो, अवसर यो राजनीतिक शक्तिले हो। त्यो राजनीतिक शक्ति चुनावबाट चाहिँ नै अत्यधिक बहुमतसहित विजय भएर सरकार बनाइसकेको स्थिति छ। त्यस कारणले अबको कुरा चाहिँ नेपाली सेना भन्दा पनि यो पावरफुल सरकार नै निर्णायक हो। र चाहिँ नै अब यसले एसपीपी पास गर्छ अगाडि बढाउने, अगाडि नबढाउने, यसको निर्णय के हुन्छ यसका कुरा हो। अब सरकार त पावरफुल भइहाल्यो, तर सरकार पनि कोद्वारा निर्देशित छ भन्ने कुरा आउँदाखेरि चाहिँ मान्छेहरूले सङ्केत गर्छन् चाहिँ भद्रकालीबाट निर्देशित छ भन्ने पनि कुरा गर्छन्। मैले यहाँ आउनुभन्दा पहिला एउटा चाहिँ यसो अखबार हेर्दै थिएँ कि राष्ट्रिय मानवाधिकार आयोगले पनि निकै ठुलो चाहिँ नि भाद्र 23-24 को रिपोर्टमा निकै ठुलो चाहिँ उनीहरूले एउटा रिपोर्ट पेस गरेको छ। त्यसमा चाहिँ नि भाद्र 23 र 24 मा चाहिँ नि सेनाको भूमिका सन्देहात्मक छ। त्यसकारण चाहिँ नि अशोक राज सिग्देल अनि र यही चाहिँ नि अहिलेको हाम्रो गृहमन्त्रीलाई पनि कारबाहीको घेरामा राख्नुपर्छ भन्ने स्पष्ट उल्लेख छ। अब सक्छ त यिनीहरूले। अब मानव अधिकार आयोगले तयार गरेको रिपोर्ट जनसमक्ष आउनुपर्छ सर्वप्रथम। म त्यो माग गर्दछु तपाईँको मिडिया मार्फत। त्यसमा के लेखिएको छ, कुन कुन पक्षलाई गल्ती कमजोरी देखाइएको छ, त्यो स्पष्ट रूपले जनताले पनि थाहा पाउने यो जनताको हक छ, अधिकारभित्रको सूचनाको हक हो त्यो। तथापि चाहिने 23 र 24 गतेका घटनाहरूमा राजनीतिक शक्ति त्यसको तत्कालीन त्यतिखेरको सरकारमाथि मात्रै प्रश्न छैन। प्रहरी, सेना र समग्र चाहिने त्यो आन्दोलनको चाहिँ इन्टेलिजेन्स र आन्दोलनको आयोजना गर्न, आन्दोलनलाई उस्काउन, भड्काउन अथवा प्रयोग गरिएका बालबालिका यी समग्र पक्ष छन् र समग्र पक्षमाथि नै प्रश्न छ। अब जुन ढङ्गले चाहिँ कार्की आयोगको प्रतिवेदन आयो, अब 23 गतेको घटनालाई अलि फोकस गरियो र 24 गतेको घटनालाई नजरअन्दाज गरियो भन्ने जुन विषयहरू आइराखेको छ। अब 24 गतेको घटनाको विध्वंसको चाहिँ नै प्रत्यक्ष रूपमा चाहिँ त्यसमा संलग्नहरू नै राजनीतिक फोर्सबाट चुनावबाट चाहिँ नि जितेर आएर यहाँ उदाएका छन् भनिसकेपछि यो सरकार चाहिँ 24 गतेको सरकार 24 को हैन, यो सरकार 24 गतेको सरकार हो हैन। र 24 गतेको चाहिँ नि घटनामा संलग्नहरूलाई नै जनअनुमोदित भएर चाहिँ नि आइसकेपछि जुनसुकै तरिका होस्, जेसुकै होस् त्यसका पाटा पक्षका कुरा आइसकेपछि एउटा कुरा के हुन्छ भन्दाखेरि भने त्यसलाई नै चाहिँ नि अब त्यो त क्रान्ति हो भन्न पनि सकिन्छ के। 24 गतेलाई 24 गतेलाई क्रान्ति हो भन्न सक्छन्, जनक्रान्ति भन्ने हैन। 24 गतेलाई क्रान्तिको रूपमा व्याख्या गर्ने र जो 24 गतेकै सरकार छ हैन भनिसकेपछि चाहिँ नै 23 गतेको चाहिँ लाई फोकस गरेर केही चाहिँ नि नेतृत्वहरूलाई अपराधी साबित गर्ने दिशातर्फ त्यसैले 23 गतेको चाहिँ विद्रोह 24 को चाहिँ क्रान्ति त्यो गएको हुन सक्छ। अब यहाँ चाहिँ सँगसँगै आवाज के उठेको छ जनताको आवाज भने 23 गतेलाई पनि कारबाही गर, त्यो बच्चाहरूलाई चाहिने सिंहदर के अरे संसद भवन अगाडि
होइन एउटा कुरो संवेदनशील छ नि त। त्यहाँ त डिस्कोर्डमा पनि के सल्लाह भएको छ भने योजना भएको छ भने त्यत्रा छलफल त डिस्कर्डमा भएको बच्चाहरूलाई स्टुडेन्टहरूलाई ड्रेस सहित लिएर आउनु, झोला सहित लिएर आउनु, पानी सहित लिएर आउनु, उर्दी जारी गरेको छ। उनीहरूलाई अगाडि लाएर संसद भवनमा गइसकेपछि गोली चलाउन सक्दैन, हामी यसरी जानुपर्छ भनेर छलफल त त्यही डिस्कर्डमा छलफल भएको 4 दिन पहिलादेखि भइरहेको छ त। प्रज्वलनशील पदार्थहरू यसरी ल्याउनु पर्छ, हो पैसा यसरी जोगाड गर्ने, माल सामान त्यहाँ इन्डियाबाट यसरी आउँदैछ, सबै छरपष्ट छ त। ती सबै कुरा छन् र अब त्यसका योजनाकारहरू नै सरकारमा छन् भनिसकेपछि त 24 लाई कारबाही कसले गर्ने? 24 लाई कारबाही कसले गर्ने? अब यहाँ हर्कसाङमा पनि कराइराख्नु भएको छ, फेरि पनि कराउनु होला। सिंहदरबार जलाउनेलाई नि कारबाही गर्नुपर्छ, संसद भवन जलाउनेलाई कारबाही गर्नुपर्छ। मान्छे त 75 जना मरेका छन् नि त, 19 जना अघिल्लो दिन मरे, पछिल्लो दिन मरेका 56-57 जना के कारणले मरे, कसले मारे उनीहरूलाई? हो 56 75 76 जना भाट भटानी जलाउन जानेहरू कसरी मरे, कसले मार्यो, त्यसको जिम्मेवारी कसले लिन्छ? होइन, अन्यत्र मरेका मान्छेहरूको जिम्मेवारी कसले लिन्छ भन्दा त्यो विषय त छैन। त्यस कारणले ती सबै विषयहरूमा जिम्मेवार जो थिए त्यो शक्तिलाई जनताले पनि भोट हालेर जिताइदियो। जनताले त सिधै ठप्पा लगाइदियो होइन। अब अहिले उनीहरूकै शक्तिशाली सरकार छ, अनि चाहिँ त्यसैलाई चाहिँ कारबाही गर, त्यसैलाई कारबाही गर भन्नु त एउटा चिच्चेहाट र रुवाई मात्रै हुने हो कि? विषयवस्तु जायज भए पनि घटना र चाहिने परिणामले यसलाई एउटा चिच्चेहाट र चाहिने हाम्रो चाहिने रुवावासी रुवाई मात्रै चाहिनेमा विकृत ढङ्गले त्यसरी चाहिने जाने हो कि भन्ने त देखिन्छ नि त। अब सरले भन्नु भने जस्तो त नि नेपाललाई पुरै घेरिसकेको भन्ने कुरा त नि कब्जामा लिइसकेको त होइन, तर कब्जामा लिने एउटा रणनीति अन्तर्गत चाहिँ धेरै अगाडि चाहिँ बढिसकेको छ भन्ने कुरा गर्नुभयो नि। यहाँ अमेरिकी युथ काउन्सिलको, बारबरा फाउन्डेसनको, त्यसपछि गएर चाहिँ टिओबीको क्रियाशीलता, अनि त्यहाँदेखि तिब्बती धर्मगुरु दलाई लामाको क्रियाशीलता, अनि सरकार गठन हुँदा उहाँको बधाई, त्यसपछि अहिलेको नयाँ सरकार गठन हुँदाखेरि पनि उहाँको बधाई, त्यसपछि इन्डियाको चाहिँ जो अलगाववादी आन्दोलनमा सक्रियहरूको पनि बधाई भयो, पाकिस्तानको बधाई, यी सबैले गर्दाखेरि चीन चाहिँ नि चारैतिरबाट घेरिँदैछ भन्ने कुरा त चीनलाई पनि थाहा हुनुपर्ने। उसको परराष्ट्र मामिला, उसको कूटनीति, विदेशी कूटनीतिले त काम गरेको हुनुपर्ने नि। खै त चीनको त कतै केही देखिँदैन त सर। चीनको कतै केही देखिँदैन भनेर तपाईँ हामीलाई लाग्या हुनसक्छ होइन। मलाई पनि कता कता चीनले किन चाहिने यो खालको भूमिका देखाउँदैन भन्ने त मलाई पनि लागिरहेछ। हामीले देख्दा त उसले पनि त देखे होला त, उसले पनि देखा होला। र केही समय अगाडि एकजना चिनिया राइटरको छदम नाममा ड्रागन मिडियामा एउटा लेख आयो हो। ड्रागन मिडिया फेरि चिनिया दूतावाससितै नजिक सम्बन्ध भएको मिडिया भनेर चिनिँदो रहेछ होइन। त्यो छदम नामबाट आए पनि त्यहाँ चाहिँ स्पष्ट ढङ्गले चिनिया पक्षले नेपाललाई गम्भीर खालको चेतावनी दिएको कुराहरू तपाईँले पनि पढ्नुभयो होला, हामी सबैले त्यो पढ्यौँ होइन। अब अपुष्ट र हल्ला सञ्चार अनुसार चिनियाले आफ्नो राडारबाट चाहिँ नेपालको निरीक्षण गरिराखेको छ। तिब्बतमा चिनिया जनमुक्ति सेना रेडी पोजिसनमा पनि छ। त्यस्ता कुराहरू पनि नसुनिएका होइनन्। तर चीन पनि अमेरिकाको टक्करमा सैन्य रूपले, आर्थिक रूपले चाहिने विकास भइरहेको र एउटा महाशक्तिको दिशामा भएको देशले, उदीयमान देशले आफ्नो विरुद्ध भएका, छिमेकीमा भएका यी हरकतहरूलाई चीनले हेरेको छैन भन्नु चाहिँ देखेको छैन, थाहा पत्तो केही छैन भन्न त मिलेन, भन्न मिल्दैन। त्यो हाम्रो केटाकेटी बन्नुहुन्छ हेर्नुहोस्, उसले पक्का यसलाई चाहिने हेरेको छ, उचित समयमा निर्णय गर्ला र चाहिने उसले निर्णय उसलाई उचित लागेको समयमा उसले निर्णय गर्ला र उसले प्रतिक्रिया पनि देला। तर उसको सानो प्रतिक्रियाले पनि हामी चाहिँ सिद्धिन्छौँ कि हाम्रो नेपालको अस्तित्वै नरहने हो कि? त्यो समस्या त त्यसमा पो छ त भन्ने डर हामीलाई छ, हामीलाई डर छ। अब यहाँ कुरा के छ त भन्दाखेरि भने अमेरिकालाई किन एमसिसी चाहियो, किन एसपिपी चाहियो, चाह्यो भने आइहाल्छ भन्ने तर्क गर्ने बुद्धिजीवीहरू पनि छ होइन। अमेरिकालाई नेपालमा आक्रमण गर्न पर्यो भने पो केही पनि चाहिएन त, आक्रमण गर्न चाहिएन। अमेरिका नेपाललाई आक्रमण गर्न आउने त होइन नि त। अमेरिका त नेपालमा बस्न आउने हो होइन। उसको लामो समयसम्म बस्नु पर्यो नि त, लामो समयसम्म बस्नु पर्यो। जस्तो तपाईँको भेनेजुएलाको मधुरालाई लगे जस्तो भएन नि, होइन नि त। जस्तो तपाईँको घर जग्गा
तपाईँको स्याङ्जामा घर जग्गा छ नि होइन अँ। त्यो घर जग्गा चाहिँ तपाईँले खेती गर्नु न मलाई त्यो घर जग्गा अधिया गरेर खान मन लाग्यो भने तपाईँसित एउटा एग्रिमेन्ट त गर्नु पर्यो नि त तपाईँको घर केही न केही जग्गा कागजात त चाहियो। कागजात त गर्नु पर्यो नि त त्यस कारणले एमसिसी एसपिपी भनेका जति पनि विषय छन् सोफा पनि विषय छ यी सबै विषय के हो त भन्दा अमेरिकाले थायी रूपमा वैधानिक रूपमा नेपालमा रहनको निम्ति गरिने कागजात हुन् क्या खैर ठिक छ सरले भन्नुभयो त्यो चाहिँ अब चिनले यथा समयमा चाहिँ नि प्रतिक्रिया देला कतै त्यो प्रतिक्रिया दिँदा ढिला भइसक्ने र नेपाल चाहिँ नि पुरै चाहिँ चेपुवामा पर्ने हो कि भन्ने चाहिँ छ। होइन अब अहिले तपाईँले यसको निम्ति खाडी राष्ट्रलाई हेर्नुहोस् क्या उदाहरण खाडीमा त अहिलेको नेपालीहरू विशेष गरी म नेपाली नागरिकहरूलाई भन्छु अहिलेको नेपालका नागरिकहरू त्यही खाडी राष्ट्रमा 15-20 लाख हाम्रा नागरिक पनि छन् अहिले त्यहाँ छन् 20 लाख। अब उनीहरूले त्यो युद्धको पीडा प्रत्यक्ष भोगिरहेका छन् होइन हाम्रा अनि अब अहिले हाम्रो देशमा रहेका नागरिकहरू यहाँका सरकारमा बसेका मान्छेहरू र अरू राजनीतिक दलका पार्टी तथा नेताहरूले होइन खाडी राष्ट्रमा पनि 13वटा ठाउँमा चाहिँ त्यहाँ अमेरिकी सेनाको बेस क्याम्प छ विभिन्न देशहरू त्यो बेस क्याम्प किन आयो भन्दाखेरि भने त्यहाँ अमेरिकन लगानी र अमेरिकन सेना सँगसँगै आएको छ होइन इरानको त्यो प्रभावलाई रोक्नलाई पनि त्यहाँ बेस क्याम्प आएको छ र इजरायललाई चाहिने सैनिक चाहिने सहायता गर्न पनि बेस क्याम्प आएको छ त्यहाँ अमेरिकी बेस क्याम्प राख्नका 3-4वटा उद्देश्यहरू छन् होइन अब अरब राष्ट्रहरूले चाहिँ लडाइँ नहुँदासम्म उनीहरू मक्ख भए किनभने अमेरिकन कम्पनीहरू आए तेल बिक्री भयो रोयल्टी पाइयो होइन अमेरिकी सेना आर्थिक गतिविधि बढ्यो अनि आर्थिक गतिविधि बढ्यो अमेरिकी सेनाको बेस क्याम्प आयो अब हाम्रो देश पनि सुरक्षित भयो सामान्य सोचाइ त त्यस्तै थियो होला नि ठानेका थिए होइन ठानेका थिए जब चाहिँ युद्ध सुरु भयो जब इरानले प्रतिरोध चाहिँ सुरु गर्यो तब अहिले चाहिने त प्रताडित हुने त खाडी राष्ट्रहरू छन् नि छन्। अब हामीले हेर्दाखेरि सरसर्त इरान र कतारको बिचमा के दुश्मन छैन इरान र कुवेतको बिचमा पनि दुश्मनी छैन इरान र चाहिँ अबुधाबीको बिचमा पनि दुश्मनी छैन सांस्कृतिक रूपले पनि उनीहरू समानै छन् उत्पादन सम्बन्ध पनि उस्तै छ कटुता छैन तर इरानले त त्यहीँ हानेको छ नि त किन भन्दा त्यहाँ अमेरिकी सेनाको बेस क्याम्प छ त्यो बेस क्याम्पबाट इरानमाथि आक्रमण भएको छ भोलि यस्तै ठ्याक्कै नेपालमा भयो र चीन र अमेरिकाको सैन्य टकराव भयो भने त सिद्धिनी त हामी हो नि त सिद्धिनी त हामी हो र अब फेरि अर्को तर्क के गर्छन् भन्दाखेरि भने नेपाललाई चाहिने अब चीनले पनि वास्ता नगर्ने इन्डियाले पनि पेलेको पेलै गर्ने होइन हाम्रो सिमाना पनि मिचेको छ नदी नालाको पानी पनि उसैले लगेको छ अहिले अब काला पानी लिपुलेकको व्यापारिक नाका खोल्ने भनेर भनिदिसक्यो अब व्यापारिक नाका खोल्ने त्यसमा नेपालको कुनै वास्ता छैन लिपुलेक पासबाट हामी सर त्यहाँ चाहिँ चीन र इन्डिया समेत मिलेर अझ नेपाललाई पेल्न थाले दुईटै मिलेर अब भएन त्यसो भए त यो इन्डिया र चीनलाई देखाउन भए पनि नेपालमा त अमेरिका सेना ल्याउन पर्यो भन्ने पनि यहाँ गाई भित्र चाहिँ छलफल गर्दा रहेछ किनभने दुईटै मिलेर नेपाललाई बेल्न थाले नेपालको भूमिमा नेपाललाई सोधपुछै नगरिकन व्यापारिक नाका खोल्ने रे होइन नेपालले विरोध गर्दाखेरि पनि नेपाल एक्लै त के स्ट्यान्ड गर्न सक्ला र अमेरिकी चाहिँ नि साथ चाहिन्छ भन्ने कुरा अब सुन्नुहोस् न अब त्यसले सन्तुलन कायम गर्ला यो देशको सुरक्षामा होइन उनीहरू चाहिने भएपछि होइन त्यो पोइन्ट अफ भ्यूबाट हेरौँ त यो सबै नेपाली जनताले पनि बुझ्नु पर्ने यसको भूमि सुरक्षा गर्नलाई त अमेरिकी सेना चाहिने जस्तो स्थिति आइसक्यो होइन स्थिति आइसक्यो होइन त्यस्तो न्यारेटिभ बनाइँदैछ के बनाउँदैछ होइन त्यस्तो न्यारेटिभ बनाइँदैछ भोलि चाहिने सरकारले एसपिपी पास गर्दा पनि धेरै ठुलो विरोध नहोस् भनेर त्यस्तो न्यारेटिभ बनाइँदैछ बिस्तारै त्यो वातावरण बन्दैछ यो खालको चाहिने न्यारेसन चाहिने अमेरिकी सेनाको बेस क्याम्प राख्ने अरू देशहरूमा पनि बनेको थियो होइन जतिखेर युद्ध भएको थिएन तर युद्ध भइसकेपछि जसरी युद्धको पीडामा ती देशहरू अहिले परेका छन् त्यस्तै गरी यदि यस्तो सोचेर अमेरिकी सेनालाई थायी रूपमा नेपालमा बस्नलाई बेस क्याम्प बनाउन दिइन्छ भने युद्ध नहुँदासम्म त नेपालीले यो कुरा नबुझ्ला तर युद्ध भइसकेको स्थितिमा हाम्रो जमिन र हाम्रो आकाशमाथि मिसाइल र रकेटहरूको चाहिने नजरा चाहिने त्यो देखिसकेपछि र हाम्रा आफ्नै सन्तानहरूको रगत यहाँ चाहिँ पोखिन थालेपछि अनि नेपालीले बल्ल बुझ्छन् तर त्यतिखेर बुझ्ने कुरा ढिलो भइसक्यो हुन्छ नेपाल त्यो स्थानमा जान सक्छ हे प्रिय नेपाली नागरिकहरू यदि तपाईहरूमा देशभक्तिको अलिकति पनि चाहिने तपाईँलाई चिन्ता छ भावना छ र आफ्ना सन्तानहरूलाई तपाईँले जोगाउन चाहनुहुन्छ भने यो कदममा जान हुँदैन भन्न चाहन्छु म चाहिँ अब ठिक छ सर त्यसो भएदेखि अब सरले भनिहाल्नुभयो यो चीनको लिपुलेक नाका प्रयोग गरेर भारत र चीनले जुन चाहिँ नि
व्यापारिक चाहिँ नि प्रयोजनको लागि प्रयोग गर्दैछन्, नेपालले चाहिँ नि त्यसलाई स्ट्यान्ड लिने र त्यसमा खर उत्रन सक्ने सम्भावना छैन। अब सुन्नुहोस्, अब अहिले बालन सरकार बनाएको छ, 2/3 लगभगको सरकार छ, यो सरकार शक्तिशाली छ। यो सरकारले त्यो 100वटा कार्यक्रममा यो पार्यो? यो त परेको देखिएन। यो त पारेको देखिएन। यदि यो सरकार साँच्चै नै देशभक्त हो, बालेन प्रधानमन्त्री अहिले हुनुभएको छ, उहाँ मेयर हुँदाखेरि चाहिँ ग्रेटर नेपालको नक्सा राखेर बस्नु भएको हो नि त। अब स्वयं अहिले ग्रेटर नेपालको कुरा गर्नु कति उपयुक्त अनुपयुक्त छ त्यो छुट्टै पाटो हो। एउटा ग्रेटर नेपालको नक्सा राखेर मेयर हुने मान्छे प्रधानमन्त्री छ, अनि त्योभन्दा धेरै सानो क्षेत्र कालापानीदेखि लिम्पिया धुरासम्मको जो क्षेत्र छ त्यो नेपाली क्षेत्र हो। त्यो नेपाली क्षेत्र जसको नक्सा संविधान त जारी पनि भइसकेको छ, त्यसलाई वास्तविक व्यवहारिक रूपले त्यहाँका जनता र त्यो भूमिले पनि नेपालको हो भन्ने अनुभूति गर्न सक्ने हैसियतमा त्यो भूमिलाई फिर्ता लिने हैन, त्यसको लागि अन्तर्राष्ट्रिय पहल कदमी जे गर्नुपर्छ, कूटनीतिक पहल कदमी जे गर्नुपर्छ गर्ने र जाने, अनि जुन मार्ग बनेको छ त्यो मार्ग हाम्रो नेपालको हो। व्यापारिक मार्ग तीनै देशले प्रयोग गर्ने, ठिक छ, त्यसको निम्ति हामी छिमेकीसित सौहार्दपूर्ण सम्बन्ध राख्नै पर्छ, तर त्यो मार्गमा प्रयोग गरे बापतको चाहिँ राजस्व नेपालले प्राप्त गर्ने, यति कुरासम्म समय बालेन सरकार जान्छ। बालेन सरकारले सोचेको छ भने त हामी समर्थनै गर्छौँ नि, हामी बलै दिन्छौँ नि, तर 100 दिनभित्रकोमा परेन। उहाँको त्यो परेको छैन। उहाँहरू अब चाहिँ प्रतिशोधको राजनीतिमा चाहिँ उहाँहरूलाई चाहिँ हिजो जसले विरोध गरेका थिए, अब जे कुराहरू भएको थियो त्यसलाई पक्राउ गर्नलाई, त्यसलाई कारवाही गर्न उहाँ थुन्न लाग्नु भएको छ। मैले एउटा कुरा सम्झिएँ क्या, अहिले पक्राउ र थुन्नेको कुरामा भने एकजनालाई पक्राउ गरे भए नेपाली जनता हामी सबैले वाइ वाइ भन्थ्यौँ। जीवी राई खोइ, केपी ओलीलाई समात्नुभन्दा पहिला यो सरकारले 1 हप्ताभित्रै जीवी राईलाई समातेर ल्याउँछ भने त हैन, यहाँ धेरै कुरा चाहिँ प्रश्न हुन्छ नि। रवि लामछानेले पनि ठगी गरे हो कि होइन त्यो पनि प्रश्न हुन्छ। जीवी राईको पनि रवि लामछाने भन्दा बाहेक अरू राजनीतिक नेताहरूसित पनि केही सरकार काम गर्ने आएको रहेछ भन्ने कुरा त्यहाँबाट थाहा, त्यो पनि प्रश्न हुन्छ। नेपाली जनताले सबैले थाहा पाउँथे नि त। त्यसकारणले यो चाहिँ जीवी राईलाई पक्राउ नगरिकन अरू मान्छेलाई पक्राउ गर्न लाग्यो नि, यो चाहिँ कुबाटोतिर लाग्यो भनेको छु कि मैले सुरुमैको बाटोपट्टि ला होइन सर। धेरै थियो यता विषयहरू त निकै धेरै थियो, समयको हामी दबावमै परिसक्यौँ होइन। त्यसकारण अन्तिम सरलाई छोटो करेमा भनिदिनु होला कि प्रहरी सङ्गठनको नेतृत्व गर्ने प्रहरी आइजिपी एउटा चाहिँ नि गृहमन्त्री र गृह सचिव उपस्थित कार्यक्रममा निकै भक्कानिएर भावुक हुनुभयो, त्यो के कारण? प्रहरीलाई अचानो बनाइएको छ क्या यहाँ। हेर्नुहोस्, मैले त एउटा कहीँ प्रसङ्गमा भनेको पनि थिएँ, राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि चाहिँ 2 थरी चाहिने 2टा सेन्टर चाहिँ अचानोमा परे है। के भयो त भन्दा गणतन्त्रको छोटोमा हुन्छ गणतन्त्रको पक्षधरहरूले ज्ञानेन्द्रमाथि आरोप लगाइदिए, स्वयं चाहिने त्यतिखेरका राजावादीहरूले चाहिँ दिपेन्द्रमाथि आरोप लगाइदिए। त्यसले गर्दाखेरि वीरेन्द्रको वंशनाशमा भएको वैदेशिक षड्यन्त्र र जो चाहिने विदेशी शक्ति राष्ट्रहरूको चाहिने संलग्नता थियो नि त्यसलाई ढाकछोप गरियो। त्यस्तै गरी नेपाल प्रहरीमाथि अहिले सम्पूर्ण दोष ठहर्याउनु भनेको नेपाल प्रहरीलाई अचानोमा राखेर अरूहरूले आफूलाई स्वार्थपूर्ति गर्ने यो षड्यन्त्रकै अंश हो। नेपाल प्रहरीलाई राजनीतिक रूपले पनि कसैले सपोर्ट नगर्ने, नेपाल प्रहरीलाई सायद नेपाली सेनाले पनि सपोर्ट नगर्ने हैन, र नेपाल सेवा सुविधा पनि केही नहुने, सेवा सुविधा पनि नदिने र शान्ति सुरक्षा कायम गर्नलाई आइपरेका खलल र चाहिने जो खालको विरोध छ नि, निषेधित क्षेत्रहरू तोडिया छन्। निषेधित क्षेत्रहरू तोडिया छन्, निषेधित क्षेत्रभित्र तोडफोड भएको छ। आफ्नो कर्तव्य पालना गर्दा प्रहरीले असुर ग्यास र लाठीबाट पनि कन्ट्रोल गर्न सकेका छैन। त्यहाँ चाहिँ जबरजस्त चाहिने उसले चाहिने गोली चलाउन चाहने परिस्थिति छ भने उनीहरू कारबाहीमा पर्ने। त्यस कारणले यो चाहिँ नेपाल प्रहरीमाथि एकदम निकृष्ट खालको असाध्यै दुःखदपूर्ण चारैतिरको ज्यादतीले छोएर उहाँले चाहिँ भकानिनु ज्यादती नेपाल प्रहरीमाथि भएको छ। सायद अब त्यो भित्र चाहिने पीडाले उहाँ त्यो भकान्यु भन्नु भयो होला। नेपाल प्रहरीमाथि पीडा छ, त्यो मलाई पनि त्यस्तो लाग्छ र सबैले मिलेर नेपाल प्रहरीलाई अचानोमा हालेर सबै दोष थुपारेर आफू चोखो हुन खोजिरहेछ। हस् सर, एकदमै चाहिँ नि हामी धेरै महत्त्वपूर्ण विषयमा हामी संवाद गऱ्यौँ, त्यसको लागि समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद। मेरा कुराहरू पनि जनताको अगाडि राख्ने मैले मौका पाएँ।
तपाईँको मिडियालाई म धन्यवाद व्यक्त गर्छु र सृजनात्मक आलोचनात्मक अभियानमा तपाईँहरूले आफ्नो कदमहरू अगाडि बढाइरहेको हस् हस् त दर्शकवृन्द फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू यो टेलिभिजन एचडी पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by Let Me In, Korean aesthetic for your beautiful life. Remember, Wave Hospitality for swimming, gym, banquet, and events. in association with Let Me In, Korean aesthetic for your beautiful life.